तपाईहरुको रचना मैले यो भन्दा अगाडि निकैवटा हेरिसकेको छु, रचना गर्नुहुन्छ है, तपाईको रचनाहरु आज हामी सुन्न आइपुगेको छौँ, के छ हामीलाई सुनाउन मिल्ने रचनाहरु छ होला? हुन्छ, धेरै छन् रचनाहरु त्यस्तो मसँग, जस्तै गीत कविता यस्तो गजलहरु बेला बेला म लेख्ने गर्छु, मलाई मन पनि पर्छ। केही सुनाउन सुरुवातमा एउटा कुनै अलिक रमाइलो प्रफुल्ल हुने खालको एउटा कुनै रचना सुनाइदिनुहोस् न। हुन्छ, त्यसो भए यो तपाईँलाई म एउटा मलेसियाको बसाइमा लेखेको एउटा गजल सुनाउन चाहन्छु। त्यो गजल रोमान्टिक गजल हो, कसैलाई कसैप्रति आकर्षित हुँदाखेरि पोख्ने भाव, त्यस्तो गजल छ, म तपाईँलाई त्यो सुनाउन चाहन्छु। गजल यस्तो छ, लजालु त्यो हेराइ तिम्रो जादु रहेछ बोलीमा, लजालु त्यो हेराइ तिम्रो जादु रहेछ बोलीमा, मन मिले सानो तिमीलाई सजाइलान्थे डोलीमा, बारुले त्यो कम्मर तिम्रो बिछट्टेको रूप पनि, बारुले त्यो कम्मर तिम्रो बिछट्टेको रूप पनि, स्वर्गबाट झरे जस्तो मखमली चोलीमा, मन मिले सानो तिमीलाई सजाइलान्थे डोली। खाली नै छ यो मन प्रतीक्षा छ मात्र तिम्रो, खाली नै छ यो मन प्रतीक्षा छ मात्र तिम्रो, बहार बनी आइदेऊ न यो दिलको झोलीमा, मन मिले सानो तिमीलाई सजाइलान्थे डोलीमा, तारा जुन साँची राखी सिउँदो त्यो सजाउला, तारा जुन साँची राखी सिउँदो त्यो सजाउला, आजै आउँछु तिम्रो घर भर पर्दिन भोलिमा, लजालु त्यो हेराइ तिम्रो जादु रहेछ बोलीमा, मन मिले सानो तिमीलाई सजाइलान्थे। धन्यवाद, साह्रै मिठो रमाइलो तरिकाको रोमान्टिक, यङ जेनेरेसनले मन पराउने खालको रहेछ रचना। भाइले कति सालको समयदेखि तपाईँले यो रचनाहरू गर्न सुरु गर्नुभयो? अहिले धेरै पहिलादेखि नै कलेज लाइफमै लगभग 17-18 वर्षको उमेरदेखि नै यसो रचनाहरू यस्तो गर्ने गर्थेँ, कविताहरू। भाइले अरू पनि एक दुईवटा कुनै रचनाहरू सुनाउनुहुन्थ्यो कि भनेको, जस्तै अलिकति दुखान्त कविताहरू रचनाहरू केही छ भने सुनाइदिनुहोस् न। त्यस्तो दुखान्तहरू पनि छ, म एउटा तपाईँलाई यो एकदमै मार्मिक छ, एउटा यो गीतको रूपमा पनि गाउन सकिन्छ, कविताको रूपमा पनि भन्न सकिन्छ। यो चाहिँ पहिला मैले एउटा कार्यक्रममा प्रस्तुत गर्दा धेरैजनाले मन पराउनु भएको थियो, सायद तपाईँहरूले पनि मन पराउनुहुन्छ होला। यो रचना म तपाईँहरूलाई यसरी प्रस्तुत गर्छु। यो हाँसौँ खुसीको क्षण छैन, रोउँ भने आँसु सुकिसकेछ, हाँसौँ खुसीको क्षण छैन, रोउँ भने आँसु सुकिसकेछ, सुस्तरी छामे आफ्नै छाती, लुकेर मुटु दुखिसकेछ, आघात कस्तो जिन्दगीमा, दुई आत्मा बिच फाटो भयो, कस्तो न्याय हो दैव यस्तो, जीवन जिउन दुई बाटो भयो, यात्री म एक्लो साथी छैन, क्षितिज अँध्यारोमा लुकिसकेछ, सुस्तरी छामे आफ्नै साथी, लुकेर मुटु दुखिसकेछ, अभाव कस्तो यो जुनीमा, चोखो माया बिच बिछोड हुँदा, अधर हाँसेको देख्छन् साथी, कसले देख्छ र मन रुँदा, सर्वस्व सुम्पे थिए धोका भयो, दोषीको नजर झुकिसकेछ, सुस्तरी छामे आफ्नै साथी, लुकेर मुटु दुखिसकेछ, हाँसौँ खुसीको क्षण छैन, रोउँ भने आँसु सुकिसकेछ, सुस्तरी छामे आफ्नै साथी, लुकेर मुटु दुखिसकेछ। भाइका दुखान्त कविताहरू चाहिँ अलिक ज्यादा छन् जस्तो महसुस भयो मलाई, के हो यो दुखान्त कविताहरूको फुर्नुको कारण चाहिँ, कुनै केही रिजन छ? युवा अवस्थामा यसरी रचना गर्ने बेला पनि यस्तो साथी सङ्गीहरूको कुराहरू यस्तो हेरेर, अनि त्यतिखेर त्यसको त्यहाँको माहौलमा पनि यस्तै रचनाहरूलाई चाहिँ धेरै मान्छेले रुचाउने हुँदाखेरि त्यस्तै समसामयिक कुराहरूलाई समेटेर लेखेको रचनाहरू हो। फेरि पनि एउटा कुनै दाइलाई मैले वाचन गर्नको लागि अनुरोध गरेँ। यो अहिले त अब अहिले त्यस्तो पीडादायी अवस्था त छैन, पहिला यो अन्तर्जातीय
अवस्था निकै गाह्रो अवस्था थियो त्यो समयमा लगभग मैले 65 साल आजभन्दा लगभग 15 वर्ष अगाडि 15 वर्ष अगाडि त्यो अवस्थामा 15-20 वर्ष अगाडि चाहिँ एकदम थिचोमिचो गरी नै होइन अनि अलिक तल्लो वर्ग तल्लो जातिहरू भनेर अलिकति हेप्ने होइन त्यतिखेर थियो यथार्थ नै हो नि त त्यस त्यो विषयमा लेख्नुभएको त्यतिखेर पनि धेरैजनाहरूले अन्तर्जातीय सम्बन्ध गाँस्ने गर्थे त्यस्तो सम्बन्धलाई मैले समेट्दै एउटा त्यहीसँग सम्बन्धित गीत गाउन मिल्ने रचना गरेको छु त्यो रचना म तपाईँलाई सुनाउन चाहन्छु रचना यस्तो छ मन्दिर गए देउता पुजे आस्थाको दियो बलेन चोखो हृदयले फुल चढाए अर्पेको पानी चलेन मन्दिर गए देउता पुजे आस्थाको दियो बलेन चोखो हृदयले फुल चढाए अर्पेको पानी चलेन अन्तर्जातसँग साइनो ग्यासे बिचैमा छिन्छ कि केवल उनीलाई मायासँगले छल्केर पोखिन्छ कि प्रेमको बीज विश्वासमा रोपे कुनै फल फलेन चोखो हृदयले फुल चढाए अर्पेको पानी चलेन सुन र चाँदी हिरा मोतीमा नमाया जोखिन्छ कि आशा भरोसा विश्वास पनि घुम्टोले छोपिन्छ कि ढाँट्यो कि कोही पापी मनले आत्माले सत्य छलेन चोखो हृदयले फुल चढाए अर्पेको पानी चलेन मन्दिर गएँ देउता पुजे आस्थाको दियो बलेन चोखो हृदयले फुल चढाएँ अर्पेको पानी चलेन धन्यवाद यो चाहिँ एउटा अन्तर्जातीय प्रेम प्रसङ्गलाई जोडेर लेख्नुभएको रहेछ होइन अत्यन्तै मार्मिक लगभग अहिलेको अहिले पनि धेरै ठाउँमा यो अन्तर्जातीय विवाहलाई चाहिँ होइन मान्छेले त्यति रुचाएको पाइँदैन र हुन त अहिलेको समयमा मान्छेहरू अलिकति खुकुलो अलिकति ओपन हुँदै गइरहेछन् ती कुराहरूलाई तोड्दै गइरहेका छन् र योभन्दा अगाडि चाहिँ निकै गाह्रो थियो होइन तपाईँको लगभग कलेजको उमेरको समयमा चाहिँ होइन त्यतिखेर त एकदम कडा थियो नि त त्यो त्यसलाई पनि हेरेर लेख्नुभयो जस्तो लाग्यो मलाई होइन दाइ अरू कुनै एउटा फेरि पनि अर्को सुनाउन दाइ तपाईँले कतिवटा लगभग कविता सङ्ग्रह यो रचना सङ्ग्रह कतिवटा जति लेख्नु भएको छ लगभग 350-350 हाराहारीमा छ म त्यस्ता रचनाहरू गीत कविता यस्तो गजलहरू त्यस्तो रचनाहरू छ मसित अहिले पनि लेख्दै हुनुहुन्छ कि के छ अहिले त लेखिहालेको त छैन केही समय भयो मैले अलिक लेख्नलाई कन्जुसाइ गर्दैछु केही व्यावहारिक कार्यक्रम कामले गर्दाखेरि व्यावहारिक काम धन्दा त्यस्तो कारणले गर्दाखेरि त्यो स्कुलले जीवनमा त जागिर नहुँदा त्यस्तो फुर्सदको समय लेख्ने समय प्रशस्त हुन्थ्यो अहिले घर व्यापार चलाउँदाखेरि समय निकाल्न अलिक गाह्रो छ त्यही भएर अर्को एउटा सुनिहालौँ न अहिले अब अर्को यो देशभक्तपूर्ण एउटा रचना म तपाईँहरूलाई सुनाउन चाहन्छु यो युवाहरूले चाहिँ गर्न सक्दाखेरि देशको मुहार फेर्न सकिन्छ भन्ने एउटा प्रेरणा स्वरूप एउटा यो गीत छ कविता रचना छ म तपाईँलाई सेयर गर्दैछु यस्तो छ म कर्मठ नेपाली हुँ भन्छौ खोइ श्रम पोखेको म कर्मठ नेपाली हुँ भन्छौ खोइ श्रम पोखेको देशको मुहार हँसाउन खोइ लक्ष्य पोखेको हामी जस्ता युवाहरूले बनाए यो देश बन्दछ अघि बढ डटेर लड इतिहासले भन्दछ पुर्खाहरूको मेहनतले मलिलो यहाँको माटो छ सहितको सपना पुर्याउन हामी सबको खाँचो छ पसिना पोखे यही धरतीमा सुन फल्दछ एकताको माला मिलेगासे शान्ति दीप बल्दछ टुटेर होइन जुटेर हर कर्म गराउन देशको शान चम्काउन नयाँ आशा भराउन म कर्मठ नेपाली हो भन्छु श्रम पोखेको देशको मुहार हँसाउन लक्ष्य पोखेको देशभक्त त्यो समयमा तपाईँले होइन देशको माया एउटा हुन्छ नि त्यसलाई पनि दर्शाउनुलाई पनि लेख्नुभएको रहेछ के छ यो अब जति पनि रचनाहरू छ तपाईँले प्रकाशन गर्ने योजना बनाउनुहुँदैछ यो अहिले तत्कालै त्यस्तो योजना छैन तर भविष्यमा यो रचनाहरूलाई एउटा पुस्तकको रूप दिन्छु भन्ने एउटा आशा छ योजना बनाउनु भएको छ यो फेरि पनि एउटा कुनै सुनौँ न जीवन आखिर माया छैन भने साथ
केही रहेनछ जीवन आखिर माया छैन भने साथ शून्य कालो वरिपरि दिनै बन्द रहेछ रात अरू हाँसे डहा लाग्ने रोए साथ दिउँ जस्तो चोखो माया विषणमा फाटेको मन नसिउँ जस्तो पापी मन भएकाले बाँधो रहेछ सानो जात शून्य कालो वरिपरि दिनै बन्द रहेछ रात कसले जीवन कसको जीवन छ र अमर एक दिन त सबैले मर्नुपर्छ धनी र गरिब जातपात त्यागी सबैमा प्रभाव छर्नुपर्छ स्वार्थी माया लगाउनेले बोली दिन्छन् झुटा बात शून्य कालो वरिपरि दिनै बन्द रहेछ रात शून्य शून्य कालो रात वरिपरि दिनै बन्द रहेछ रात यो पनि एउटा अन्तर्जातीय सम्बन्धी लेख्नुभएको रहेछ है किनभने पहिलाको समय एकदम कठोर थियो होइन अहिले पनि निकै ठाउँमा यो अवस्था जारी नै छ तर पनि हामीले यो कुरालाई छिर्दै गइरहेछौँ र अन्त्यमा चाहिँ हाम्रो भ्युअर्सहरूलाई केही कुराहरू तपाईँको भनिदिन अनुरोध गर्दछु